फेरि भन् त भाइ SPIDER spider. यहाँ हेरेर भन् न SPIDER spider. People who live us with home are called our family. What are the difference of family? The different kinds of family. L-E-A-B-E-S. Lives. Huh? L-E-A-B-E-S. Leaves. Grass and leaves. Some animal eat Grass and leaves. grass and leaves. Elephant. Elephant. Fruits. Elephant चाहिँ fruits खान्छ र फ्लेस भनेपछि के हो? Huh? Some animal kill other animals. Car. Huh? Canoe. And eat their flesh. कुनै एनिमलले चाहिँ अर्को एनिमल मारेर त्यसको मासु खान्छ भने. Maria Bobo. Some animal eat insects. Insects. Elephant को चाहिँ हो. Elephant को चाहिँ मैले भेटेँ. Some animals like hen and sparrow eat grains. G-R-A-I-N-S, grains. Spelling? Grains. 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 Again? Grains. Okay, I'll ask you later. Comfortably. Why do you need food? Why do you need food? We need food to live. Food to live? ठिकै हो. We need food to Live. live. Why do you need a house? House. अब We need a house protect the wound, heat, cold, and rain. Do you think animal also need food and house? Do you think? Huh? Yes. Do you think? Do you think animal also need food and house? Why are you doing so, bhai? No. Deer. What do this animal eat? Deer Grass. and Leaf. leaf. Elephant Fruit. and grass. That's it. ये तो grass ले इसे पर. That's not. Pens, Ah! hand and pencil. Depends भनेर लेखेको छ भने के लेख्छ? किन हात खाइबस्छ भने hand and pencil. Parrot. Parrot. Fruit. Spelling. F-R-O-U-G-S. F-R-O-U-G-S. मन परि भन् ल फेरि भन्दै फ्रुट्सको स्पेलिङ F-R-U-I-G-H. FR U-I-G-H. ल मजा आइछ ओइ युट्युबमा मार्छ है तपाईँ F-R-U-I-T-S. F-R-U-I-T-S. Lizard. Lizard. Insect. Insect को spelling. That's enough. कहिले पढेको चाहिँ के हो? यो चाहिँ Insect. के पढेछ? यो के को नाम हो? इन्सेक्ट भनेर भन्छ फेरि इन्सेक्टको स्पेलिङै जान्दैन भनेको यहाँ त लिजार्ड पनि लेख्दा हुने रहेछ इन्सेक्टमा. लिजार्डको स्पेलिङ L-I-Z-A-R-D. L-I-Z-A-R-D. लिजार्डले के खान्छ? Insect. इन्सेक्टको स्पेलिङ I-N-S-I-D. तेरो अगाडि छ त्यहाँ पनि इन्सेक्ट छ यहाँ पनि इन्सेक्ट छ. I-N-S-E. हेऱ्यो यहीँ मैले भिडियोबाट देखेँ भाइले हेऱ्यो भनेर Goat Grass. and Leaf. leaves को spelling L-I-F.
LIF लिफ के अरे ओए लिफको स्पेलिङ के अरे LEAVS भाइ लिफको स्पेलिङ भन्दा फेरि यो सुन है दिस वान इज इम्पोर्टेन्ट दिस वान इज इम्पोर्टेन्ट लिभिङ थिङ क्यान move from one place to another. Living things can move, can eat, can breathe. Living thing can breathe. BREATH breathe. BREATH breathe. Breathe भनेको चाहिँ के हो? Living things breathe भनेको सास फेर्नु. आम्मामा कति राम्रो बुझेको हेर BREATHE breathe. BREATH. Living thing grow. Living thing grow. Grow भनेको चाहिँ ग्रो भनेको के हुन्छ Born. born. कता बढ्छ Yes. यस्तो मोटो हुन्छ कि अग्लो हुन्छ Aklo. अन्त Living कति thing राम्रो। can have BABY. Baby. baby छ ल BABIES. BABY. Baby हुँदैन लिभिङ थिङ क्यान ह्याभ Baby. यहाँ सुन है अब तिमीहरूलाई याद ल Baby. लिभिङ थिङ क्यान ह्याभ बेबिज यसकै एन्सर लिभिङ थिङ इट निड यो सिङ्गुलर एन्ड प्लुरल बेबीको बेबिज हुन्छ नि त BABY बेबी BABIES बेबिज सिङ्गुलर बेबी वाइमा चाहिँ IES प्लुरल बेबिज It's eyes with the BA. बेबी कसरी लेख्छ BY बेबी होइन अन्त सिङ्गुलर भयो प्लुरलमा चाहिँ वाइ लास्टमा वाइ छ भने चाहिँ IES लाग्छ बुझ्यो IES लाग्छ वाइ छ भने चाहिँ प्लुरलमा यहाँ सुन यस्तो BABY बेबी छ होइन प्लुरलमा चाहिँ BABIES वाइको ठाउँमा चाहिँ IES त्यही हुँदैन बेबिज हुन्छ बुझ्यो लास्टमा बेबी तिमीलाई बेबी मात्रै आयो भने अब के हो BABY छ वाइको ठाउँमा के लाउनुपर्छ IES IES जस्तो यहाँ हेर अघि बटरफ्लाईमा नाक चाहिँ के साह्रो चिमटेको बटरफ्लाईको स्पेलिङ गर त बटरको स्पेलिङ गर BATTER butterfly. BATT पो भन्छ उता Butterfly. अब यसलाई बटरफ्लाई चाहिँ एउटा सेट प्रपरली एउटा बटरफ्लाई उड्दै हिँड्छ अब मेनी बटरफ्लाईलाई चाहिँ के भन्छ BUTTERFLYIES वाइको बदली चाहिँ IES लाउनु भनेको थिएन प्लुरलमा हो बटरफ्लाई पुराणमा चाहिँ त्यस्तो हुन्छ खाना अँ खाउँ है अब अरे कसले अर्डर दे लो अहिले इन्सेक्ट चाहिँ लास्ट हो त्यहाँदेखि यसको छ काम हो त्यहाँदेखि यहाँ एउटा देखेको थिएँ मैले दादाहरू त कति बेरसम्म पढ्थे रेमुना र दादा त बेलुका 11 o'clockसम्म पढ्थे कति क्लक 11 अहिले अहिलेको त कम्ती हो किन म यहाँ हेर्दैछु 9:15 अन्ली अब अन्ली 9:15 इन्सेक्ट छ तिम्रो याद गर्नु यो चाहिँ नेम द होम अफ दिस एनिमल्स काउ Shit. स्पेलिङ I said shit. hen COOP cook. bird NEST nest. horse STABL. huh? STABL. stable rabbit BU huh? BURR फेरि भन BURROW के अरे स्पाइडर WE त्यसलाई उल्टा बनाऊ WED होइन नि फेरि उल्टा बनाइहाल्नु नि लायन डियर huh?
C-A-V-E. B. C-A-V-E. B. Monkey. Monkey, T-R-E. Dog. Dog, K-N-N-E-L. Huh? K-N-N-E-L. B. Bill. S-A-V-I. Snack. S-O-N. Depends. HOME home होइन HOUSE हाउस होइन अब्बुई चिन्डु उठेपछि त खतरा छ नि डराउनु पर्छ आज एन्सर दिस क्वेसन ला यो त सजिलो रहेछ त What are living things? Give example. Living things can move, can eat. Living thing can move, Living thing can move, grow, eat, breathe, and drink. and breathe. Breathe They is are huh? yes. BREATH लास्टमा E पनि लाग्छ Okay. के लाग्छ अरे E. लु भन त B-A-T-H. BATH बात होइन ब्रिथ B-R-E-A-T-H-E. BREATHE are called Living thing. example Non-living. huh? Non-living. example living thing को example चाहिँ दुईटा दिनु अरे Example two. जे दिन लिभिङ थिङ के हो तिमीले केलाई लिभिङ थिङ भन्छौ त्यसको दुईटा एक्जाम्पल दिनु Man. म्यान Cow. काउ गोट टाइगर लायन Ah! जे पनि लेख्दा हुन्छ ए म त man र car लेख्छु man र car लेख्छु हुन्छ man र car कार चाहिँ कार त मुभ गर्छ त अन्त जानिबाट कारले ब्रिथ गर्छ तर कार मुभ हुन्छ त मुभ कार मुभ गर कार चाहिँ लिभिङ थिङ हो अन्त यस्तो गर्नु हुन्छ नि मुभ वाट आर नन लिभिङ थिङ गिभ एक्जाम्पल non-living thing थिङ्स non-living Non-living things things. क्यान नट हुन्छ अब क्यान नट cannot move थिङ्स द्याट क्यान नट है अब अघि क्यान थियो अब क्यान नट cannot move, grow, eat, and बात breathe. ब्रिथ को स्पेलिङ E-A-T-H-E. अलिक साह्रो भन B-E-A-T-H-E. राम्रो सोचेर भन न अघि पनि भनेको छौ अहिले पनि भनेको B-E-A-T-H. ब्री BR B-R-E-T-H. EATHE E-T-H-E. are called non-living thing. Example, किन ढोगेको Example. Car and pen. car and pen, chair, table. Hey, put this one. The car and pen. Living thing, eat and drink. List 5 things that all living thing do. Living thing ले के गर्छ living thing can Living thing can. living thing eat and drink Living thing eat and drink. हो कहाँबाट बी 5 भनेको हामीले लिभिङ थिङ भनेको Living thing chapter 8. हामीले कहाँ के सोध्नु भएको बाङा ब्रिथ को स्पेलिङ B-E-A. List 5 things that all living thing can do. Living thing move. Living thing. Move spelling Living M-O-V. S MOVES moves. G-R-O-W. Living thing breathe. B-R-E-A-T-H-E. Breathe. Living thing H-I-V. can have B-A-B-E.
बेबिज यो त याद भयो हो अब माम खाउँ त्यहाँदेखि एक चरण रिभिजन गरौँ अरू कुरो त म केही भन्नु छैन मलाई हो भाइले गुड पढ्यो आज तर मलाई यो मात्रै सुनाउनु छैन है केही पल्टिन्छ हौ फेरि पनि यो एट राइट द नेम अफ 8 इन्सेक्ट्स याद छैन कमसेकम 8 मा चाहिँ 5 वटा 6 वटा त याद हुनु पर्यो नि त यहाँ हेर्नु त ANTNBEBE अब स्पाइडरदेखि लड्यो बर्ड चाहिँ हो इन्सेक्ट हाउस फ्लाई मस्किटो house fly याद भएको जति लेखिहाल्नुपर्छ नि त अगाडि अगाडि अब त्यो तिनवटा याद छ तिमीलाई एन्ट बी हाउस फ्लाई त्यो अब स्पाइडर याद भएन भने सोचिबस्नु भएन नि हाउस फ्लाई लेखिहाल्नु पर्यो हो त्यहाँदेखि बिस्तारो त्यहाँदेखि फेरि स्पाइडरको स्पेलिङ आउँछ होइन हामीले बिर्डिङको नि 5 मिनट मात्रै दिन्छ अब तिमी चाहिँ टिचर नहो न को दिन्छ के दिन्छ भनेर SPID फेरि भन् त भाइ SPID यहाँ हेरेर भन् न SPID spider कति नराम्रो देखेको बटरफ्लाई